ये संपूर्ण देशवासी मित्रहरु म आफ्नो इस्लामिक दलित आवाज संगठन नेपाल लिएर एक्लै हिँडे 2066 साल देखि तर कमजोर भएँ मैले केही गर्न सकेन त्यसपछि यही गएको 2070 साल भाद्र 23 गते का दिन रनपा नेपाल हाम्रो भाषण सुनेर हाम्रो यह कार्यक्रम को सबै कुरा बुझ्यो त्यसपछि मलाई भन्यो कि तपाई इस्लाम मा रहेको दलितहरूको कुरा उठाउनु भएका छ एकदम यो जायज छ त्यसै कारणले तपाई आफ्नो दल आफ्नो संगठन लिएर हाम्रो रबरपा नेपालमा आउनुहोस् हामी पनि मदद गर्छौँ मित्र साथीहरू 2070 साल भाद्र 23 गते देखि रनपा नेपालको र इस्लामिक दलित आवाज संगठन नेपालको एकीकरण भएको छ एकीकरण कुन आधारमा भयो निर्णय भयो मित्र साथीहरू त्यसमा निर्णय भयो उसमा अब नाम फेर बदल भयो के भयो अब यसमा रनपा नेपालको भारतीय संगठन इस्लामिक दलित आवाज संगठन नेपाल ये हाम्रो संगठनको नाम हो मित्र साथीहरू अब यता निर्णय हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होला अञ्चल कार्य समिति लुम्बिनी मिति 2070/5/23 गते 1 मा विषय एकीकरण सम्बन्धमा श्री उपरोक्त सम्बन्धमा आज मिति 2070 साल भाद्र 23 गते का दिन रनपा नेपाल रनपा नेपाल र इस्लामिक दलित आवाज संगठन नेपाल दुवै पक्ष बीच एकीकरण सम्बन्धी व्यापक छलफल भई रनपा नेपाल को विधान लाई स्वीकार गरी इस्लामिक दलित आवाज संगठन नेपाल रनपा नेपाल मा समावेश भई रनपा नेपाल को भारतीय संगठन को रूप मा काम गर्ने सहमति भयो मित्र साथी अब यहाँ निर्णय गर्ने हरू नेता को सही छ यता हेर्नुस् रूप सिंह थापा अंचल कमांडर रनपा नेपाल अब यहाँ रोहबा निर्वाचन संयोजक मंडल निरंजन थापा पूर्व गृह राज्य मंत्री अब यहाँ हेर्नुस् संस्थापक तथा केन्द्रीय अध्यक्ष हरेरा भन्ने आबू हरेरा जफाली इस्लामिक इस्लाम धर्म इस्लाम सही हाम्रो सही हरेरा भन्ने आबू हरेरा जफाली मिति 2070/5/23 गते यता हाम्रो नाम हरेरा भन्ने आबू हरेरा जफाली केन्द्रीय अध्यक्ष इस्लामिक दलित आवाज संगठन नेपाल यो हाम्रो छाप हो चिन्ह हो कुन चिन्ह हो हाम्रो चाँद चिन्ह मात्रै होइन हाम्रो मिनार चाँद र बधना र हात उठाए दुआ मागेको यो स्थापना मिति
2066 11-13 गते यो हाम्रो सुरुवात हो, यो छाप हो। अब यही भनेरमा तपाईहरुको अगाडि इन्साफ गर्नको लागि म चिच्याई राखेको छु। यसमा म आशा राख्छु कि हाम्रो मदत यो धरती मा बसोबास गर्ने सम्पूर्ण मानिसले हाम्रो मदत गर्छन्। अब यही भनेर म के भन्न चाहन्छु, हाम्रो फेसबुक अब हेरेर सम्पूर्ण कुराको आवाज पनि सुन्नुहुन्छ र जति जात जाति को साथ अन्याय भएको छ त्यसको फोटो र पेसा पनि हेर्नुहुन्छ। यही भन्दैमा अब आफ्नो कुरा टुङ्ग्याउँछु। जय राष्ट्र, जय प्रजातन्त्र।